आई होप तपाईँहरूको दसैँ तिहार छठ एकदम राम्रो बित्यो होला र यो लामो अन्तरालपछि है दसैँदेखि छठसम्मको लगभग एक महिनाको अन्तरालपछि फेरि पनि तपाईँहरूले आफ्नो पढाइलाई कन्टिन्युटी दिनुपर्ने हुन्छ किनभने कन्टिन्युटीमै नै कुनै कुराको रिजल्ट राम्रो आउने आश हुन्छ होइन विश्वास हुन्छ त्यही भएर अवश्य कन्टिन्युटी दिनुपर्ने हुन्छ त्यही भएर यही कार्तिक 28 गते सन्डेदेखि पुरानै टाइममा जुन पनि पुरानो ब्याचेसहरू मेरो थियो क्लास ट्वेल्भको या इङ्ग्लिस स्पिकिङको त्यो स्टार्ट हुन गइरहेको छ रिज्युम हुँदैछ त्यही भएर आफ्नो टाइममा फेरि जोइन गर्नुहोला र कार्तिक 29 गते सोमबारदेखि फेरि क्लास 11 क्लास 12 ब्याचलर र इङ्ग्लिस स्पिकिङको न्यू ब्याचेसहरू अनलाइन पनि अफलाइन पनि सुरु हुँदैछ त्यही भएर यदि तपाईँले आफ्नो कोर्सेसहरू टाइममा कम्प्लिट गर्नु छ युनिक कन्सेप्ट लिएर पढ्नु छ रिजल्ट राम्रो ल्याउनु छ भने तपाईँ मेरो स्क्रिनमा दिएको नम्बर मेरो वाट्सएप नम्बर पनि हो इमो नम्बर पनि हो सेलफोन नम्बर पनि हो यसमा कल गरेर म्यासेज गरेर मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ र ट्युसन जोइन गर्न सक्नुहुन्छ एकचोटि ट्युसन जोइन गर्नुहोस् अनि हेर्नुहोस् तपाईँको रिजल्टमा कति धेरै डिफ्रेन्स आउँछ र फिडब्याकको लागि मेरो पुरानो भिडियोहरू मेरो जसमा मेरो स्टुडेन्टको रेस्पोन्स त्यो हेर्न सक्नुहुन्छ पक्कै पनि मेरो टार्गेट छ मेरो अनलाइन क्लासको थ्रु नेपालको कुन्ना कुन्नाको स्टुडेन्टहरू जसले राम्रो क्वालिटी एजुकेसन पाउन सकिरहेको छैन त्यसलाई एकदम जेन्युन फीमा रिजनेबल फीमा राम्रोभन्दा राम्रो एजुकेसन दिउँ भनेर मेरो योजना छ मेरो टार्गेट हो र त्यही टार्गेट मिट गर्नको लागि एकदम जेन्युन फीमा मैले यो क्लासहरू स्टार्ट गर्छु त्यही भएर मेरो स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला र पेमेन्टको लागि एकदम सजिलो छ अहिले है अनलाइनको जमाना छ तपाईँहरू मेरो इसेवा मेरो खल्ती मेरो आइएमपे वालेट या मोबाइल ब्याङ्किङको फोन पे नम्बर पनि मेरो स्क्रिनमै दिएको नम्बर नै छ त्यसमा कन्ट्याक्ट गरेर मलाई पेमेन्ट पनि गर्न सक्नुहुन्छ सिट बुक गर्नुहोस् र यही कार्तिक 29 गते सोमबारदेखि स्टार्ट हुन गइरहेको नयाँ क्लासेसहरू चाहे त तपाईँ क्लास 11th हुनुहुन्छ या 12th हुनुहुन्छ या बिबिएसमा हुनुहुन्छ या तपाईँले इङ्ग्लिस स्पिकिङको कोर्स क्लासेसहरू गर्नु छ भने तपाईँ कन्ट्याक्ट गरेर जोइन गर्न सक्नुहुन्छ है त सो होप टु सी यु देयर थ्याङ्क यू